वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। यो संघीय लोकतान्त्रिक गणतन्त्र पनि गाडो हो, यो यसलाई पनि हटाउनु पर्छ। धर्मनिरपेक्ष पनि ठिक छैन, यो समावेशी समानुपातिक भनेर बेकारमा दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू सबैलाई राज्य संयन्त्रमा तलदेखि माथिसम्म प्रतिनिधित्व गराउने पनि यो माओवादी नै हो। त्यहाँ अब ती समुदायहरू पनि खै माओवादी पनि के हो के हो भन्ने भन्ने ठान्या छ समुदायले पनि। हामी कहाँ आउन पनि छोडे माओवादीहरू, पहिला पहिला त सधैँ घरमा आउने, सँगै खाने, सँगै छलफल गर्ने, सुख दुःख सबै साट्ने गर्थे। अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले एमाले जस्ता हेर्दाखेरि, अलिअलि काङ्ग्रेस काङ्ग्रेस जस्ता देख्न थाले। त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले, तपाईँहरूले सुन्नुभएको होला धेरै पटक उनले भन्छन् पनि, अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी। गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो। हामीले राम्रा राम्रा काम गऱ्यौँ, सामान बनायौँ, तर बिक्री गर्न जानिरहेका छैनौँ। हामीले मार्केटिङ गर्ने हाम्रो क्षमता अलि पुगेका छैन। होइन, हामीले गरेका राम्रा ऐतिहासिक ठुल्ठुला कामहरूदेखि जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउन गरिएका सबै विकास निर्माणका कामहरू, यो सबै जनताको बिचमा स्थापित गर्न जरुरी छ। मलाई लाग्छ आज यो शुभकामना आदान प्रदान कार्यक्रममा हामी सबैले एउटा नयाँ सङ्कल्प सहित पार्टीलाई पुनर्निर्माण गर्ने, जनसङ्गठनहरूको पुनर्निर्माण गर्ने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, जनताको बिचमा हामीले अलिकति गल्ती गऱ्यौँ बिचमा अब हामी सच्याउँछौँ भनेर आत्मआलोचना सहित जनताको घरमा जाने, यो काम गऱ्यौँ भने केही महिनाभित्र एउटा उभार आउने सम्भावना छ। म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु। यहाँको मात्रै होइन, काठमाडौँ उपत्यकाको मुख्य रूपमा यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर सबैतिर सोवासीहरूको समस्या चाहिँ एउटा पुरानो चाहिँ बडो गम्भीर समस्याको रूपमा रहेको छ। सयौँ वर्षदेखि बसेको ठाउँको लाल पूर्जा छैन भन्ने कुरा अनौठो लाग्छ। अहिले म यो कार्यक्रममा आउनु अगाडि भूमि व्यवस्था मन्त्री र ऊर्जा मन्त्री सँगै थिएँ र हामीले सोवासी समस्याको समाधान हामीले नै सुरु गर्नुपर्छ र एउटा नयाँ सन्देश चाहिँ उपत्यकाभित्र दिनुपर्छ भन्ने सङ्कल्प गरिएको छ र मैले मन्त्रीजीलाई भनेको छु यो प्रस्ताव लैजानु। सुवासीलाई लाल पूर्जा वितरणको प्रक्रिया सुरु गर्नु नै अहिलेको हाम्रो मन्त्रालयको एउटा प्रमुख कामभित्र पर्नुपर्छ भनिएको छ। त्यसकारण किर्तिपुरमा पनि हामी चाहन्छौँ कि सुरुवात चाहिँ किर्तिपुरबाटै होस् भन्ने मेरो चाहना छ। Thank you.